आज हामी कविता बिहान पढ्नेछौँ। अनि यो कविता पढ्न अघि हामी यो कविता रच्नुहुने कवि वीरेन्द्र सुब्बाको बारेमा धेरै छोटकरीमा अथवा संक्षिप्तमा हामी पढ्नेछौँ। विशेष गरी उनले दिनुभएको साहित्यिक योगदान अथवा उनको साहित्यिक कार्यहरूको मुख्य मुख्य बुँदाहरू मात्र हामी पढ्नेछौँ, जो माध्यमिक परीक्षाको प्रश्नपत्रमा MCQ भित्र आउनेछ प्रश्नहरू। यसरी कवि वीरेन्द्र सुब्बाको जन्म 12 दिसम्बर 1927 को दिन दार्जिलिङमा भएको थियो। कवि वीरेन्द्र सुब्बा एकजना कवि मात्र नभएर चित्रकार साथै सङ्गीतकार पनि थिए। उनले सन् 1946 तिर 3 जना साहित्यिक अथवा 3 जना साहित्यकारहरूसित मिलेर एउटा साहित्यिक संस्था स्थापना गरेका थिए र 3 जना साहित्यकारहरू हुन् अगमसिंह गिरी, अच्छा राई रसिक अनि अर्जुन कुमार छेत्री। र साहित्यिक त्यो संस्था थियो प्रगतिशील साहित्य परिषद। र नानीहरूलाई यसरी प्रश्न आउन सक्छ, जस्तै कवि वीरेन्द्र सुब्बाले सन् 1946 तिर 3 जना साहित्यकारहरूसित मिलेर कुन साहित्यिक संस्था स्थापना गरेका थिए भनेर अप्सनमा प्रगतिशील साहित्य परिषद पनि आएको हुन्छ। नानीहरूलाई यसलाई नै छनौट गर्नुपर्ने हुन्छ। यसरी नै उनले सुस्केरा नामक त्रैमासिक पत्रिका पनि निकालेका थिए। त्रैमासिक भन्नाले 3 महिनामा एकपल्ट निस्किने पत्रिका। यसरी सुस्केरा नामक एउटा त्रैमासिक पत्रिका पनि निकालेका थिए। यसरी नै सन् 1940 तिर दार्जिलिङमा उनको एउटा नाटक मञ्चन भएको थियो। मञ्चन भन्नाले स्टेजमा देखाइएको थियो र त्यो नाटक थियो भानुभक्त। र यसलाई पनि नानीहरूले याद गर्नुपर्ने छ, किनकि यसरी प्रश्न आउन सक्छ। जस्तै सन् 1940 तिर दार्जिलिङमा उनको कुन नाटक मञ्चन भएको थियो अथवा कुन नाटक देखाइएको थियो भनेर भन्दाखेरि नानीहरूले भानुभक्त भनेर यसरी नै चयन गर्नुपर्ने छ। सन् 1978 मा साझा प्रकाशन काठमाडौँबाट उनको 2वटा लघु नाटिका छोटो छोटो नाटकहरू प्रकाशित भएको थियो र ती नाटकहरू थिए टिस्टा र तस्बिर। यसलाई पनि नानीले याद गर्नुपर्ने छ। अनि उनको प्रकाशित कृतिहरू यहाँ 4वटा देखाएको छ। यसको अतिरिक्त अन्य कृतिहरू पनि भए तापनि प्राय नानीहरूलाई प्रश्न किताबबाटै आएको हुनाले र किताबमा भएको 4वटा विशेष गरी 4वटा कृतिहरू चाहिँ नानीले याद गर्नुपर्ने हुनेछ। र ती कृतिहरू हुन् एक एकान्त कविता सङ्ग्रह दानियल खालिङसँग सहलेखन भन्नाले कवि दानियल खालिङ र कवि वीरेन्द्र सुब्बाको एउटै किताबभित्र कविता उनको दुवैजनाको कविताहरू समावेश गरिएको छ। र प्रश्न यसरी पनि आउन सक्छ, जस्तै कवि वीरेन्द्र सुब्बाले कवि दानियल खालिङसित मिलेर अथवा 2 जनाको सहलेखनमा दानियल खालिङको सहलेखनमा कुन साहित्यिक कृति अथवा कविता सङ्ग्रह प्रकाशित गरेका थिए अथवा प्रकाशमा ल्याएका थिए भन्दा एकान्त। त्यसरी नै उनको अर्को कविता सङ्ग्रह कुसुम छोरी, स्वर्णिमा कविता सङ्ग्रह, मेघमाला कविता सङ्ग्रह। यसको अतिरिक्त सन् 2003 मा उनको एउटा हिमाद्री पुत्री टिस्टा भन्ने पनि खण्डकाव्य पनि प्रकाशनमा आएको थियो। र नेपाली साहित्यका महान समालोचक साथै कथाकार इन्द्रबहादुर राईले कवि वीरेन्द्र सुब्बाको बारेमा खुबै राम्रो कुरा भन्नुभएको छ। त्यो हो वीरेन्द्र काव्यमा नितान्त वैदिक हुनुभएको छैन, उनले समष्टिलाई छुन पुग्नु भएको छ, यो उहाँको सबलता हो भनेर भन्नुभएको छ। र कोही बेला यो वाक्य आएर जस्तै वीरेन्द्र काव्यमा नितान्त वैदिक हुनुभएको छैन, समष्टिलाई छुन पुग्नु भएको छ, यो उहाँको सबलता हो। यो वाक्य कवि वीरेन्द्र सुब्बाको बारेमा कसले भनेका हुन् भनेर अप्सनमा 4वटा अप्सन हुन्छ, जसमा इन्द्रबहादुर राईको नाम पनि साहित्यकार इन्द्रबहादुर राईको नाम पनि हुनेछ र नानीहरूले सही उत्तर छनौट गर्नुपर्ने हुन्छ। अब हामी कविता बिहान पढ्न लागिरहेछौँ र कविता पढ्न अघि हामी यसको शीर्षकको बारेमा छोटो चर्चा गर्नेछौँ। यो कवितामा कविले बिहानको बारेमा वर्णन गर्नुभएको छ, त्यसैले कविताको शीर्षक छ बिहान। यो कविता पूर्ण रूपमा स्वच्छन्दवादी कविता हो र स्वच्छन्दवाद भनेको त्यस्तो साहित्यिक मान्यता हो
जुन साहित्यिक मान्यता पाश्चात्य जगत अथवा पश्चिम देशहरूमा चलेको थियो, जुन मान्यता अनुसार साहित्यको कृतिलाई अथवा साहित्यलाई कुनै प्रकारको सिद्धान्तले बाँधेको हुँदैन। साहित्यको विषय भनेको स्वतन्त्र हुनुपर्छ र स्वच्छन्दवादलाई हामी रोमान्टिसिजम पनि भन्छौँ अङ्ग्रेजीमा। र स्वच्छन्दवादको विशेषताहरू प्राकृतिक प्रेम, प्रकृतिप्रतिको प्रेम, देश प्रेम, कल्पना आदि हो। र यस कवितामा पनि प्रकृतिबारे वर्णन गर्नुभएको कारणले गर्दा कविले वर्णन गर्नुभएको छ, त्यसै कारणले यो कविता स्वच्छन्दवादी कविता हो। र म कविता पढेर यसको व्याख्या गर्न लागिरहेछु। मेरा निम्ति दुल्हाको संसार लिएर, दुलैको अनुहार लिएर, मोती मोतीको दलिन टेकी फेरि बिहान मेरी बिहान। मलाई जगाउन आइपुगी, ललाटमा टीको गुलाबी, शिरमा सिन्दुर हाली, तारा ताराका शिरबन्दी पहिरी, मुठी मुठी ज्योति झर्दै, सौम्य हिमाल जस्तै बिहान। कविले बिहानलाई एउटी दुलहीको रूप दिनुभएको छ। जसरी दुलही आफू सिंगार गरेर बिहान दुल्हालाई जगाउन आइपुग्छ, त्यसरी नै बिहानले पनि कविलाई साथै हामीलाई पनि जगाउन आइपुग्छ। र कविले बिहानले दुलहीको अनुहार लिएर कविलाई दुल्हा बनाउँदै मोती मोतीको दलिन टेकी, मोती मोतीको दलिन टेकी भनेर कविले बिहानी पख देखिएको शीतको तोहफाहरू, जो शीतको तोहफाहरू पातहरूमा हुने गर्दछ र त्यो शीतको तोहफाहरूमा घामको किरण पर्दा मोती जस्तै देखिन्छ। यो प्रकारको मोती मोतीको दलिन भनेको घरको दलिन मा टेकेर कविलाई बिहान जगाउन आइपुगेको कवि हुनुहुन्छ। र मलाई जगाउन आइपुगी, ललाटमा टीको गुलाबी, ललाट भनेको निधारमा, बिहानले निधारमा गुलाबी टीका लागेको हुन्छ। कविको मतलब बिहान देखिने घाम जो धेरै कलिलो देखिन्छ र आँखाले देख्न सक्ने घाम हुन्छ, जो गुलाबी टीका जस्तो देखिन्छ। र यसलाई कविले दुलहीले लगाएको निधारको टीका मान्नुभएको छ घामलाई। साथमा शिरमा सिन्दुर हाली र पश्चिम दिशामा त्यो घामको उज्यालोले, घामको किरणले आकाश नै रातो भएको देखिन्छ, हामी जसलाई लालिमा भनिन्छ। र यो लालिमा जो पूर्व दिशामा देखिने रातोपन आकाशमा छरिएको हुन्छ, त्यसलाई कविले, त्यो लालिमालाई कविले दुलहीको शिरको सिन्दुर भनेर भन्नुभएको छ। र तारा ताराका शिरबन्दी पहिरी, र बिहानी पखमा हामी जुन पनि देख्छौँ, तारा पनि देख्छौँ। र यो जुन तारा जो छ, ती ताराहरूको कविले शिरबन्दी, यो ताराहरू चाहिँ शिरबन्दी हो बिहानको भनेर भन्नुभएको छ। र मुठी मुठी ज्योति छँदै सौम्य हिमाल जस्तै बिहान। र सौम्य हिमाल भन्नाले शान्त हिमाल, हिमाल शान्त हुन्छ, त्यसरी नै बिहानी पख पनि शान्त हुन्छ। र बिहानी पख कुनै प्रकारको हल्ला हो हल्ला हुँदैन, खुबै शान्ति आनन्दपूर्वक हुन्छ। र यसरी कविले बिहानलाई दुलहीको रूप दिनुभएको छ। साथमा चाँप र गुराँस जस्ता समाचार बोकी, नीला नीला आकाश माझ, कैला कैला गौतली छोडी फेरि बिहान मेरी बिहान। र चाँप र गुराँस कति सुगन्धित हुन्छ, कति ताजा हुन्छ, अनि त्यस्तै समाचारहरू, सुगन्धित मिठो समाचारहरू बिहान पख हामी सुन्न पाउँछौँ। अनि साथमा नीला नीला आकाशमा कैला कैला गौतली छोडी भनेर जब बिहान हुन्छ, संसारका सम्पूर्ण प्राणीहरू पनि आफ्नो क्रियाकलापमा लाग्दछ, आफ्नो काममा लाग्दछ। त्यसरी बिहानले सबैलाई जगाउने गर्दछ। र त्यसरी नै आकाशमा पनि हामी बिहानी पख गौँथलीहरू पनि देख्न सक्छौँ, चराचुरुङ्गी पनि देख्न सक्छौँ, जो आफ्नो गुँडबाट उठेर आएको हुन्छ। यसरी बिहानले सम्पूर्ण प्राणीलाई नै क्रियाकलापमा लगाउँछन्। मलाई जगाउन आइपुगी, भैभरि बाक्लो हरियो बिछाएर, गृहिणीले झैँ लिपि पोती। अनि यो गृहिणी भनेर कविले भन्नुहुन्छ। गृहिणी भनेको घरको मालिकनी अथवा घरको स्वास्नी। जसरी अहिले त विभिन्न प्रकारको हामी भुइँमा ओछ्याउने, घरमा ओछ्याउने टाइल्स छ, सिमेन्ट छ, यसरी हामी पाउँछौँ। तर पहिले मानिसहरूले घरको भुइँ गोबर र माटोले लिप्ने गर्दथे। र बस्तीका कतिपय गाउँ ठाउँमा पनि अहिले घरि पनि त्यस्तो घरहरू हामी देख्न सक्छौँ। र
जब माटो र गोबरले हामी घर लिप्छौँ त्यति बेला घरको भुइँ हरियो देख्छ। त्यस्तै गृहिणीले घर लिपे झैँ प्रकृतिले पनि सारा प्रकृति बिहानी पख लिपिएको देखिन्छ। र कस्तो कुराले भन्दा हरियोपनाले। र हामी बिहान पख उठेर हेर्दा सम्पूर्ण हामीले देख्न सकेको सम्पूर्ण प्रकृति नै हरियो देख्छौँ र हरियो उद्भिदहरू देख्छौँ। बिहानी पख रातको अन्धकारपछि हरियो उद्भिदको हामीले दर्शन गर्छौँ। यसरी कविलाई लाग्छ यो गृहिणीले घरको स्वास्नीले हरियो गोबरले घर लिपेको जस्तै देखिन्छ सारा प्रकृति नै। र त्यसरी नै कलशमा नयाँ फुल फुलाएर झ्याल अघि आएको बोटभरि आफू अडेस लाएर र घरमा हामीले अथवा घरको स्वास्नीले गृहिणीले घरलाई सजाउनको निम्ति कलशमा फुल राखेको हुन्छ, टेबलमा राखेको हुन्छ, भुइँमै पनि राखेको हुन्छ। र त्यो कलशमा भएको फुलहरूको सुगन्धले घर नै कति मिठो बनाउने हुन्छ, मिठो सुगन्धित हुँदछ, साथमा खुबै सुन्दर पनि देखिन्छ। त्यसरी नै सम्पूर्ण प्रकृतिमा पनि बिहान पख हामी फुलहरू फुलेको देख्न सक्छौँ। मानव प्रकृतिले नै अथवा बिहानले नै कलशमा फुल फुलाएको छ। र कविको झ्यालको अगाडि एउटा आरेको बोट, जुन आरेको बोटमा पनि फुलहरू फुलेको छ ढकमक। र कविलाई लाग्छ बिहानको प्रतिनिधि अथवा बिहान हुनुको जुन एउटा बिहान हुनुको प्रतिनिधित्व त्यो आरेको बोटले गर्दैछ। मानौ आरेको बोटमा बिहान अडेस लागेको कविलाई आभास हुन्छ। त्यसरी नै मेरो उज्यालोमा मेरो विपना समाएर मेरो निम्ति दुल्हाको संसार लिएर दुलैको अनुहार लिएर मोतीका दलिन टेकी फेरि बिहान मेरो बिहान मलाई जगाउन। र मेरो उज्यालोमा मेरो विपना समाएर भनेर कविले भन्नुभएछ। र रात परेपछि रातको बादमा बिहान हुन्छ र राति हामी सपनामा हुन्छौँ, कवि पनि सपनामा हुन्छ। र बिहान भएपछि कवि विपनामा अथवा वास्तविकतामा आउनुहुन्छ। यसरी नै कविले यसलाई मेरो उज्यालोमा मेरो विपना समाएर भन्नुभएछ। र बिहान एउटी दुलहीको रूपमा सधैँभरि कविलाई जगाउन आइपुगेको कवि भन्नुहुन्छ। अब म संक्षिप्तमा यो कविताको व्याख्या गर्नेछु। सुरुदेखि नै कविले बिहानलाई एउटी दुलहीको रूप दिनुभएको छ। बिहानी पख देखिएको शीतको थोपाहरू जो घामको किरणमा पर्दा मोती जस्तै देखिन्छ। र कविले भन्नुभएको छ मोतीको दलिन टेकी बिहान रूपी अथवा दुलही रूपी बिहान कविलाई दुलहा बनाउँदै सधैँभरि जगाउन आइपुग्छिन्। त्यसरी नै बिहान देखेको घामको कलिलो घामलाई कविले बिहान रूपी दुलही रूपी बिहानको निधारको टीका मान्नुभएको छ। त्यसरी नै पूर्व दिशामा देखेको आकाशमा छरिएको लालीमा रातोपनालाई कविले दुलही रूपी बिहानको शिरको सिन्दुर ठान्नु भएको छ। र तारा बिहान पख देखेको ताराहरूको शिरबन्दी लगाएर बिहान कविलाई जगाउन आइपुग्छिन्। साथमा सौम्य हिमाल जस्तो भनेर कविले बिहानी पख खुबै शान्त हुँदछ, कुनै प्रकारको हल्ला हुँदैन। र यसरी कविलाई बिहान जगाउन आइपुगेको कवि हुनुहुन्छ। र चाँप र गुरा जस्तै मिठो सुगन्धित राम्रो समाचारहरू हामी बिहानी पख नै सुन्छौँ। र बिहानले जगतको सम्पूर्ण प्राणीहरूलाई उठाएर आफ्नो क्रियाकलापमा लगाउँदछ। त्यसैले निला आकाशमा कहिला गौथरी पनि बिहानले नै छोड्ने गर्दछ कवि भन्नुहुन्छ। यसरी कविलाई बिहान सधैँभरि जगाउन आइपुग्छ। जसै घरको स्वास्नीले हरियो गोबरले घर लिपेर हरियो देखिन्छ घरको भुइँहरू, त्यसरी नै बिहानले सम्पूर्ण जगतमा हरियाली बिछाएको हुन्छ। र घरको गृहिणीले घरलाई सजाउन श्रृङ्गार गर्नको निम्ति कलशमा फुलहरू सजाएको जस्तै बिहानले पनि प्रकृतिको उद्भिद जगतमा फुलहरू फुलाएको हुन्छ। र मानौ कविको झ्याल अघि भएको आरेको बोटमा बिहान अडेस लागेको कविलाई आभास हुन्छ। त्यसरी नै रातभरि हामी सपनामा भए तापनि बिहानी पख जो घामको किरणसँगै हामीलाई बिहानले वास्तविकतामा अथवा विपनामा ल्याउने काम पनि गर्दछ। यसरी कविलाई दुलही रूपी बिहानले सधैँभरि जगाउन आइपुगेको कवि हुनुहुन्छ।
र यो कविता पश्चात हामी केही गृह कार्य गर्नेछौँ र गृह कार्यको निम्ति म केही प्रश्नहरू नानीहरूलाई दिनेछु। नानीले अवश्य पनि गर्नुहोला। साथमा के बुझ्नु भएको छैन अथवा के अन्यल नपाउनु भएको छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसको उत्तर पनि म अवश्य दिनेछु। धन्यवाद।